आज चाहिँ के गरौँ त भन्दाखेरि आई विल सो यु हाउ आई एडिट माई भिडियोज है त। सो आज चाहिँ मेरो सेटअप नै हेरौँ, पिसी सेटअप हेरौँ होइन। पिसी सेटअप भन्दा पनि अब ल्यापटप सेटअप हो, हल्का फुल्का गर्न मिल्ने टाइपको होइन। सो गाइज स्वागत छ फेरि पनि होइन। आज चाहिँ अब म यसो बाहिरको इन्भाइरोमेन्ट हेर्दैछु होइन। खतरा पानी परेर, पानी त्यस्तो खतरा त छैन बट एट लास्ट बाहिर गयो भने भिज्ने छ। सो बाहिर बाइक लिएर रेनकोट लगाएर जान सके पनि आई कान्ट ब्लग टुडे होइन। सो यो अल नो कि आजकल हाम्रो डेली ब्लगवाला सिरिज चलिरहेछ। डेली ब्लग म हाल्छु भनेर सोचिरहेको छु। त्यही भएर चाहिँ म आज अलिकति इन्डोर टाइपको फरक कन्टेन्ट लिएर आएको छैन तपाईँहरूको लागि। एट लास्ट केही सिकाउनु हो नि त, केही सिकाउनु हो, केही इन्फ्लुएन्स गर्नु हो नि त होइन। अनि त्यही भएर चाहिँ मैले इन्डोरमै पनि गर्न सकिन्छ। अब यस्तो केसमा त के हुन्छ होइन, प्रायः बाहिर घुम्न जस्तो मजा त कहाँ आउँछ र घरमा बसेर भ्लग बनाउन। तर पनि वी क्यान ट्राई। गमलामा बिरुवाहरू छन् त्यही देखाउनु त होला आज इन्डोर भ्लगमा भनेपछि। अनि पानी परिरहेको छ यहाँ चाहिँ। म चाहिँ यहाँ बारदलीमा बसेर पानी रोकिन्छ कि भनेर कुरो बसेको धेरै टाइम भइसक्यो। सो पानी रोकेला जस्तो छैन। सो अब चाहिँ के गरौँ त भन्दाखेरि आई विल सो यु हाउ आई एडिट माई भिडियोज है त। कसरी म एडिट गर्छु मलाई त्यति इनडेप्थ त आउँदैन होइन। हल्का बेसिक भ्लग एडिट गर्न चाहिँ सक्छु। अनि त्यसपछि म तपाईँहरूलाई मजाले देखाउँछु, हाउ मेरो सेटअप देखाउँछु भनौँ न होइन। एउटा मेरो एडिटिङ सेटअप। अनि पहिला अब तपाईँहरूलाई याद छ भने पहिला मैले लाइभ पनि गर्थेँ। लाइभ दुईवटा लाइभ गराएको छु। दुईवटा युट्युबमै गराएको छु। अनि अर्को त्यो च्यानलमा चाहिँ लाइभ गर्नलाई चाहिँ अलिकति एउटा क्राइटेरिया पुग्दैन रहेछ। त्यो चाहिँ त्योभन्दा अगाडिको एउटा लाइभ चाहिँ मैले फेसबुकमा गराएको थिएँ कि आफ्नै प्रोफाइलमा। सो अल टुगेदर मैले 3टा लाइभ गराएको छु। अनि त्यसपछि मेरो एउटा टक्कै एडिटिङ सेटअप छ। म त्यहाँनिर बस्छु मजाले। अनि त्यसपछि बल्ल त्यहाँबाट एडिटिङ सुरु हुन्छ मेरो होइन। सो जाउँ अब त्यो एडिटिङ सेटअप हेरौँ होइन, कस्तो छ मेरो एडिटिङ सेटअप। अनि त्यसपछि म त्यो देखाउँछु। एडिटिङ सेटअप देखाइसकेपछि तपाईँहरूलाई म हाउ आई एडिट माई भिडियोज, अब कुन एप युज गर्छु। सो हेलो नमस्ते एभ्री वान। सबैजना बवाल हुनुहुन्छ होला होइन। म पनि एकदम बवाल छु। सो पानी पर्ने वेटमा, पानी रोकिने वेटमा बसिरहेको थिएँ म। आज पानी रोकेला जस्तो होइन। सो घरबाटै भ्लग गरौँ आज होइन। बवाल बाह्रको भ्लग बनिहाल्छ घरबाट पनि। जाउँ मेरो सेटअप हेरौँ। मेरो रुम अलिकति मेसी नै होला होइन, तर मेसी नै भए पनि। सो विल सी द्याट। अनि त्यसपछि हाउ आई एडिट म त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि सो लेट्स गो डाउन है त। सो गाइज दिस वान इज माई सेटअप होइन। सो गाइज यो चाहिँ दिस वान इज माई एडिटिङ सेटअप। अनि यो चाहिँ हाम्रो कुलिङ फ्यान हो होइन। यो चाहिँ हाम्रो लोगो भइहाल्यो, राइडर बाजेको लोगो। सो यता चाहिँ प्रिमियर प्रोको स्क्रिन आउँछ भने यता चाहिँ आउटपुट स्क्रिन आउँछ। अनि त्यसपछि ल बत्ती बालेरै हेराउन त के छ यहाँनिर होइन। सो गाइज अब आज चाहिँ आउटडोर ब्लग चाहिँ यस्तै भयो होइन। पानी परेर पनि तनाव भयो, यस्तै छ। सो हेरौँ आज चाहिँ इन्डोरमा मैले गर्न सक्ने, देखाउन सक्ने भनेको तपाईँहरूलाई यही नै हो जस्तो लाग्छ अहिलेलाई होइन। अरू कुराहरू पनि धेरै कुरा छन् देखाउनको लागि। सो आज चाहिँ मेरो सेटअप नै हेरौँ, पिसी सेटअप हेरौँ होइन। पिसी सेटअप भन्दा पनि अब ल्यापटप सेटअप हो, हल्का फुल्का गर्न मिल्ने टाइपको होइन। सो दिस इज माई सेटअप। अनि दिस वान इज माई ल्यापटप होइन। यो ल्यापटप चाहिँ राइजन 5 प्रोसेसरवाला, राइजन 5 4500U सिरिज अनि विथ इनबिल्ड AMD रेडियन ग्राफिक्स। अनि दिस वान इज माई सेकेन्डरी मोनिटर। अनि त्यसपछि यसमा ऱ्याम 8GB अनि स्टोरेज भनेको 256GB हो होइन। मसँग ब्याकअपको लागि चाहिँ हार्ड ड्राइभ छ एउटा 2TB को। अनि त्यो पनि इट्स अलमोस्ट फुल। अनि त्यसपछि आई एडिट हियर इन प्रिमियर प्रो होइन। अब एडिटिङ ट्युटोरियल नै चाहिँ म अहिले दिन्न होइन तपाईँहरूलाई। लाइक अब तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। मेरो एडिटिङ त्यस्तो बवाल एडिटिङ हुँदैन मेरो भिडियोमा होइन। चाहिने बेसिक एडिटिङ चाहिँ हुन्छ। अनि त्यसपछि त्यो पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई सिकाउन तयार छु होइन। मैले पहिला लाइभ गर्ने, यताउति गर्ने सबै सेटअप यही नै हो। अनि त्यही हो। यो सेकेन्ड स्क्रिनलाई चाहिँ यहाँनिर यसरी HDMI को थ्रुबाट जोडेको छ। दिस वान इज माई हेडफोन। अनि त्यसपछि दिस वान इज ल्याम्प। अनि काम गर्न बस्दाखेरि चाहिँ ठुलो बत्ती बाल्दा भन्दा ल्याम्प बालेर बस्दाखेरि सजिलो हुन्छ नि त। सो यही हो होइन। अनि
किबोर्ड चाहिँ लोकल किबोर्ड, माउस लोकल माउस, अनि त्यसपछि माउसको छेउमा भएको चाहिँ यो हाम्रो मेरो साउन्ड रेकर्ड गर्नको लागि दिस वान इज माई माइक्रोफोन होइन। अनि दिस वान इज बोयाको M1 होला सायद होइन, M1 हो कि MM1 त्यस्तै के हो, जस बोयाको राम्रै खालको माइक हो। अनि त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सेकेन्ड स्क्रिन हो। सेकेन्ड स्क्रिनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यहाँनिर अब प्ले गरिसकेपछि यहाँको आउटपुट जति छ नि, आउटपुट चाहिँ यहाँ आउँछ कि। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो भइहाल्यो मेरो सेटअप। अनि त्यसपछि मेरो कुलिङको त्यस्तो RGB सेटअप बवाल खालको PC सेटअप चाहिँ छैन मेरो होइन। अनि जस्ट जे छ त्यहीमा चित्त बुझाउनु पऱ्यो नि त। अब पछि अपग्रेड भन्ने कुरा भइ नै हाल्छ। सो नो म्याटर, गरौँला त्यो पनि। अब कुलिङको लागि मसँग एउटा फ्यान छ, अनि त्यो फ्यानले चाहिँ मलाई पनि कुल गराउँछ, ल्यापटपलाई पनि कुल गराउँछ, मेरो सिस्टमलाई नै कुल गराउँछ भनौँ। मेरो सिस्टम भने पनि मेरो एडिटिङ PC भने पनि सबै नै यही नै हो होइन। सो देखिहाल्नु भयो तपाईँहरूले। अनि यो मेरो माउस लोकल, किबोर्ड लोकल, PC, अनि त्यसपछि PC भन्दा नि ल्यापटप, अनि त्यसपछि दिस वान इज सेकेन्ड मोनिटर। अनि त्यसपछि आई एडिट इन दिस सेटअप। अनि त्यसपछि म यहाँनिर चेयरमा बसेर, अनि अहिले चाहिँ खुट्टा राखिरहेको छु होइन, म यतापट्टि बसेर। अनि त्यसपछि आई एडिट इन दिस सेटअप। अनि त्यसपछि तपाईँहरूले जति पनि भिडियो हेर्नुहुन्छ म चाहिँ यहीँबाट गर्छु। अनि त्यसपछि मलाई ल्यापटप चाहिँदाखेरि चाहिँ कतै लिएर हिँड्नु पर्दाखेरि सबै छुट्याइसकेपछि ल्यापटप पनि पोर्टेबल भइहाल्छ होइन। ल्यापटप त पोर्टेबलै हुन्छ नि, तपाईँलाई थाहा नै छ। सो यति नै हो होइन मैले एडिट गर्ने भनेको। अनि मसँग क्यामेरा सेटअपहरूमा भनेको अरू खासै मसँग खतरा क्यामेरा छैन। लाइक दिस गोप्रोबाटै म अलमोस्ट एभ्री कुराहरू सुट गर्छु। अनि कहिलेकाहीँ DSLR युज गर्छु। DSLR पनि पुरानो खालको FB वाला छ, त्यो नट द्याट प्र्याक्टिकल फर 4K ब्लग्स। अनि त्यसपछि त्योबाट चाहिँ 1080p चाहिँ दामी निक्लिन्थ्यो होइन। अनि मैले 10 ब्लग चाहिँ त्योबाट सुट गराएको थिएँ। अनि त्यो 10 ब्लग चाहिँ आई बटनमा छ, त्यो क्यामेराबाट नि दामी आउँछ 1080pमा पनि। सो यही नै हो मेरो गेमिङ सेटअप भने पनि, एडिटिङ सेटअप भने पनि। म गेम पनि खासै खेल्दिनँ, हल्का फुल्का खेलिन्थ्यो फ्री टाइममा। अनि जे भने पनि त्यही नै हो। सो तपाईँहरूलाई अब प्रिमियर प्रोको एडिटिङ ट्युटोरियल चाहिन्छ भने म तपाईँहरूलाई भिडियो बनाएर दिन सक्छु होइन। यस्तो इन्डोर ब्लगहरूमा एडिटिङ ट्युटोरियल म बनाएर दिन सक्छु। त्यो चाहिन्छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। अनि आज चाहिँ अब आउटडोर ब्लग आएन, पानी परेर गर्दा तनाव भयो नि त। सो भोलिबाट फेरि आइ नै हाल्छ आउटडोर ब्लग्सहरू। आज चाहिँ इन्डोरमै सर्ट एन्ड स्विट मिठो खालको ब्लग। सो डेली ब्लग्स अपलोड गरिरहेको छु। मलाई स्ट्रिक ब्रेक गर्न मन लाग्यो, स्ट्रिक ब्रेक गरेपछि अल्छी भइन्छ क्या फेरि होइन। फेरि अब गर्नुपर्ने गरेन भने जस्तो हुन्छ। सो त्यही भएर आफूलाई मोटिभेट गरेर चाहिँ मैले पुस गरिरहेको छु। जस्तो हुन्छ म पोस्ट चाहिँ गर्छु, आई ग्र्याब द क्यामेरा एन्ड आई सुट क्या। त्यति चाहिँ मेरो डिटर्मिनेसन हो। आइ एम डेडिकेटेड। मेरो न्यु इयर रिजल्युसन पनि हो यो चाहिँ होइन। सो यति नै गरौँ आजको लागि गाइज है। तपाईँहरूलाई मन पऱ्यो होला मेरो सेटअप भने पनि, जे भने पनि यही नै हो। मन पऱ्यो होला तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। केही क्वेरिजहरू छ भने मजाले इन्स्टामा DM गर्न सक्नुहुन्छ। केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स तपाईँहरूको तलपट्टि छ। सो इन्स्टाको आइडी चाहिँ मैले डिस्क्रिप्सनमा राख्दै आउँछु। अनि तपाईँहरूले त्यहाँनिर DM गर्न सक्नुहुन्छ। मलाई केही बुझ्नु भएन, केही ट्युटोरियलहरू चाहिन्छ, यस्तो खालको भिडियो बनाउनु, केही सजेसनहरू छ भने चाहिँ। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अथवा च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाएर अलमा राख्नु भएपछि तपाईँहरूको फोनमा नोटिफिकेसन आउँछ राइडर बाजे अपलोडेड भिडियो भन्दै होइन। अनि त्यसपछि तपाईँले मजाले इन्जोय गर्न सक्नुहुन्छ। सो यति नै गरौँ आजको लागि। द्याट्स इट फर टुडे गाइज। राइडर बाजे साइनिङ अफ फर नाउ। सी यु इन द नेक्स्ट भिडियो। बुम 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 बाबा।